म द्वारिकाम गाई मेरो ओरिजिनल घर चाहिँ गोरखा हो म यहाँ एउटा स्कुलको प्रिन्सिपल को रूपमा कार्यरत छु प्लस टू सकेपछि उसको इन्ट्रेस्ट चाहिँ आइटीमा थियो अनि मैले काठमाडौँको आइटीको राम्रो कलेजहरू र अनि इन्डियाको कलेजहरूसँग कम्पेयर गरेँ त्यो गर्ने क्रममा करिब करिब यहाँको कस्टमा इन्डियामा पनि आइटी कोर्स हुने त्यो देखेँ मैले एउटा अनि अर्को चाहिँ उसलाई पनि अलिकति इन्टरनेसनल एउटा एक्सपोजर पनि होस् उसको इन्ट्रेस्ट पनि थियो नेपालमा भन्दा इन्डियामै गएर बस्छु पढ्छु भन्ने थियो आइटी भनेपछि इन्डियाको एकदम वर्ल्डमै एकदम अगाडि छ अहिले एजुकेसन आइटी एजुकेसन त्यसपछि खोज्ने क्रममा इन्टरनेटमा हामीले केही बेस्ट युनिभर्सिटिजहरू हेऱ्यौँ हेर्ने क्रममा अलिकति नेपालीहरूलाई सहज हुने क्लाइमेटको दृष्टिकोणले समाजको कम्युनिटीको दृष्टिकोणले हेर्दाखेरिमा चाहिँ डिआइटीको फेरि त्यसको अलिकति ब्याकग्राउन्डहरू पनि हेर्दा हामीले डिआइटीमा अलिकति अध्ययन गऱ्यौँ अनि पछि यहाँ हब को पनि कन्ट्याक्ट भयो अनि उहाँहरूले पनि त्यसमा अलिकति सपोर्ट गर्नुभयो करिब करिब दिनको एकपल्ट उसँग इन्टरेक्सन हुन्छ खाना नेपालीहरूको लागि त्यति धेरै फेभरेबल होइन र पनि ऊ समाव एडजस्ट भएको छ क्लाइमेट चाहिँ मलाई लाग्छ काठमाडौँ बस्नु र त्यहाँ बस्नु त्यति धेरै फरक छैन नेपाली स्पिकिङ पिपल एकदम धेरै भएको हुनाले उसलाई काठमाडौँबाट टाढा भए पनि त्यति धेरै हुन्छ नि होमसिक हुने त्यो लेभलमा मैले महसुस गराएको छैन इज इन्जोइङ पढाइको विषयमा चाहिँ अहिलेसम्म आइटीको कोर्समा खासै अगाडि बढेको जस्तो देख्दिनँ मैले बेसिक कुराहरू साइन्सको ब्याकग्राउन्डहरूमा छ तर मेरो चाहिँ अलिकति वरिङ फ्याक्टर चाहिँ अलिकति रिल्याक्स देख्छु कहिले पनि पढाइ काइन्ड अफ त्यो एउटा पोजिटिभ पाटो पनि हो पढाइमा धेरै प्रेसर फिल गरेको छैन अब आइटीको मेन कोर्समा ऊ जान्दै गर्ने क्रममा उसमा कति कन्फिडेन्स डेभलप हुन्छ त्यो बेला त्यहाँको प्रोफेसरहरूसँगको सहयोगमा उसले कतिको आइटी नलेज गेन गर्छ प्लस त्यहाँबाट उसले त अलिकति केही नयाँ चिजहरू तयार गर्ने प्रडक्ट तयार गर्ने इन्टरप्रेन्योरसिपमा पनि के हो त आइटी इन्टरप्रेन्योरसिप ती सिक्ने अपर्च्युनिटीहरू त्यो लर्निङ एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भन्ने चिज चाहिँ अब मलाई लाग्छ वैशाख पछाडिको सेकेन्ड इयरलाई चाहिँ वेट गरेर बसेका छौँ हबबाट जुन सपोर्ट हामीले पाछौँ त्यो चाहिँ एकदम एउटा फ्यामिली सपोर्ट जस्तो हामीले पाछौँ त्यसको लागि चाहिँ मैले हबलाई एकदम धन्यवाद दिनुपर्छ उहाँहरूले धेरै त्यहाँको विषयमा त्यहाँको ब्याकग्राउन्ड हुन्छ नि त्यहाँको कम्युनिटी सबै चिजहरूमा चाहिँ उहाँले धेरै सपोर्ट गर्नुभएको छ इन्फर्म गर्नुभएको छ हामीलाई कतिपय बेला चाहिँ हामीलाई केही समस्या पऱ्यो केही कुराहरू चाहिँ सोध्नु पऱ्यो भने पनि हबको सहयोग लिइराखेका हुन्छौँ बिच बिचमा पनि वी फिल गुड अबाउट